सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हेलो साथीहरू, नमस्कार। सबैजनालाई हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। तपाईहरु सबैजनालाई साथीहरू, आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म बिरेम मगर। आजको यस भिडियोमा म तपाईहरुलाई म्युजिक प्लेमा आफ्नो फोटो कसरी लगाउने यसको बारेमा जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला साथीहरू। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यसलाई तपाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यहाँनिर अलाउ गरिदिनु होला। त्यसपछि साथीहरू, तपाई यहाँ माथि देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु तपाई यहाँनिर देख्न सक्नुहुन्छ। तपाई यहाँनिर सङ देख्न सक्नुहुन्छ, त्यसरी यहाँनिर फोल्डर देख्न सक्नुहुन्छ, त्यसरी यहाँनिर तपाईले क्यालेन्डर देख्न सक्नुहुन्छ र यसैगरी यहाँनिर तपाईले अन्य विभिन्न अप्सनहरु तपाई यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले सिम्पली यहाँनिर सङमा क्लिक गर्नुहोला। यदि साथीहरु तपाईको अलरेडी आएको छ भने, यदि साथीहरु तपाईले फोल्डर बनाएर कुनै पनि म्युजिकहरु राख्नु भएको छ भने तपाईले यहाँनिर फोल्डरमा क्लिक गरेर यहाँनिर तपाई फोल्डरमा जान सक्नुहुन्छ साथीहरु। यहाँनिर म अहिले सङमा आउँछु। त्यसपछि यहाँनिर मसँग धेरै गीतहरु छैन साथीहरु। मसँग सिम्पली यहाँनिर थोरै गीतहरु छ साथीहरु। म त्यसैमा फोटो लगाउने छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो दुईवटा सङ छ, तीमध्ये म एउटालाई चुज गर्छु। चुज गरिसकेपछि तपाई यहाँनिर यस्तो खालको इन्टरफेसमा तपाई आउनु हुनेछ। त्यसपछि तपाईले यहाँनिर ट्यागहरु एडिट गर्न सक्नुहुन्छ। तपाईले चाहेको खण्डमा सकेसम्म सबै ट्यागहरु तपाईले एडिट गर्नु होला। यो चाहिँ म्युजिक एडिटरहरुको लागि चाहिँ एकदमै राम्रो एप्लिकेसन रहेको छ साथीहरु। म यहाँनिर फोटो राख्छु साथीहरु। यहाँनिर चुज इमेज भनिएको छ, यसमा तपाई एकचोटी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाई यहाँनिर ग्यालेरीमा जानुहुनेछ। ग्यालेरीमा जानु होला। ग्यालेरीमा गइसकेपछि तपाईले आफ्नो जहाँ छ त्यो फोटो राख्नु होला साथीहरु। म चाहिँ यो फोटो राख्छु। यहाँनिर फोटो आइसकेको छ साथीहरु। तपाई यहाँनिर देख्न सक्नुहुन्छ। सकेसम्म सबै ट्याग एडिट गर्न भन्छ साथीहरु यो एप्लिकेसनले। म यतिकै ट्राई गर्छु यहाँनिर सेभ हुन्छ कि हुँदैन। यहाँनिर नेम चेन्ज गर भनेर भनेको छ। यहाँनिर म नेम चेन्ज गरिदिन्छु। यहाँनिर म नेम चेन्ज गरिदिन्छु साथीहरु। तपाईले यहाँनिर जे तपाईको मनमा आउँछ त्यो लेखिदिनु होला र लेखिसकेपछि तपाई यहाँनिर अरु पनि लेख्नु होला। त्यसपछि तपाईले यहाँनिर लेखिसकेपछि यहाँनिर ट्यागहरु एडिट गरिसकेपछि तपाईले यहाँनिर सेभको आइकन देख्नुहुन्छ। सेभमा एकचोटी क्लिक गर्नु होला। अब साथीहरु तपाई यहाँनिर देख्न सक्नुहुन्छ यसमा फोटो लागिसकेको छ साथीहरु। अब म तपाईलाई म्युजिक प्लेमा गएर देखाउने छु साथीहरु। यहाँनिर म्युजिक प्लेयरमा आउनु होला। त्यसपछि तपाई यहाँनिर देख्नुहुन्छ यहाँनिर मेरो फोटो लागेको छ। यो सङलाई म प्ले गर्छु। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँनिर मेरो फोटो लागेको छ साथीहरु। यसरी साथीहरु तपाईले सजिलैसँग आफ्नो म्युजिक प्लेयरमा फोटो राख्न सक्नुहुन्छ। यो एप्लिकेसनको लिंक डिस्क्रिप्सनमा राख्दिएको छु साथीहरु। त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला साथीहरु। हुन्छ साथीहरु, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईलाई फेरि भेट्छु। छुटिन्छु। नमस्ते।